Education Plus, educating Nepal globally. Khasgari yale dherai labo samay euta sarkari sewa ma bitaunu bhayo. Mero sodhai chai yale afno tyo sewa chai kasari pravesh garnu bhayo tyo alikata prishthabhumi janna chahanchu. Mero shuruaat nai education bata bhayeko bhanda huncha kinabhane maile school ma padhae. पढाउने क्रममा चाहिँ पर्वत जिल्लाको सदरमुकाम नारायण व्यावसायिक माध्यमिक विद्यालयमा हेडमास्टर थिएँ अनि हेडमास्टर हुँदाहुँदै मलाई निजामती सेवामा प्रवेश गर्ने मन लाग्यो अनि लोकसेवा दिएर निजामती सेवामा प्रवेश गरेँ. अब अहिलेको यहाँको दैनिकी व्यस्तता कस्तो छ त्यो सुनाइदिनुहोस्. व्यस्तता त यो उच्च माध्यमिक शिक्षा परिषद यो आफै पनि व्यस्त अफिस हो र अब त्यहाँ धेरै कुराहरू सुधारको क्रममा सुधार गर्नुपर्ने व्यवस्थित गर्नुपर्ने कामले गर्दाखेरिमा अलमोस्ट बिहान 7:30 6:30 त अफिसमै बसिसकेका हुन्छ. मान्छेहरूको आम बुझाइ के छ भने यो सरकारी सेवा चाहिँ नि पैसा खान्छन् बस्छन् र काम गरे जस्तो देखाउँछन् खासमा काम गर्दैनन् भन्ने आरोप यो समग्र आरोप हो. यहाँको एउटा निजी कुरा होइन त्यो आरोप. अहिले यो क्षेत्रलाई आइराख्दाखेरि यहाँले त्यत्रो वर्ष बिताउनु भयो कता कता आत्मग्लानी हुन्छ कि हुँदैन? होइन, मलाई असाध्यै चाहिँ यो क्षेत्रमा आएको मलाई चाहिँ एकदम सन्तोष लागेको छ. मसँगै भर्ती भएको मान्छेहरूले महिनामा अहिले 75,000 पेन्सन खान्छन्. आर्मीबाट रिटायर भएको मान्छेले मसँगै भर्ती भएको मान्छे तैपनि अब पैसाको दृष्टिकोणले हेर्ने भने यहाँ केही छैन. होइन होला, अब कसै कसैले अब गलत तरिकाले गरे होला नि, त्यो आफ्नो ठाउँमा छ, त्यो कुरा उसैले जान्दछ. तर मेरो हिसाबमा म भन्दाखेरि मैले जुन चाहिँ एउटा रेपुटेसन, जुन नाम, जुन एउटा अवसर मुलुकको सेवा गर्ने निरन्तर रूपमा पाइरहेको छु, किन सहसचिवबाट निस्कन पाएको छैन मलाई, के अरे यो सरकारले युनेस्कोमा काम गर्न पठायो, त्यसबाट सिधै नसिधै फेरि मलाई यो के अरे मन्त्री परिषदकै निर्णयले मलाई यहाँ पठाइदियो भन्दाखेरिमा मलाई चाहिँ गौरव फिल भएको छ. म एकदम सन्तोष छु, मैले गरेको कामप्रति म असाध्यै सन्तोष छु. अब तपाईँले यो पछाडि फ्ल्यासब्याकमा हेर्ने भन्छन् पृष्ठभूमिमा यसो दिहाल्दाखेरि जिन्दगीलाई सबभन्दा यो सेवामा लागिसकेपछि मलाई रिवार्ड भएको चिज र पनिसमेन्ट भएको चिज के छ यो पनि बुझाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई. अब पनिसमेन्ट त मैले जिन्दगी कहिले पनि पाइनँ, तर अलिकति तितो अनुभव चाहिँ पछिल्लो समयमा भयो. र मेरो होल चाहिँ मेरो क्यारियर, सर्भिस क्यारियर चाहिँ म पुरस्कारै पुरस्कारमा मेरो चाहिँ बित्यो. तपाईँलाई आश्चर्य लाग्ला, एउटा गुरुङको छोरा निजामती सेक्टरमा प्रवेश गरेको मान्छेले दरबारबाट 3-4 तकमा थाप्ने अवसर पायो. त्यो पनि पञ्चायतको मात्रै कुरा होइन, बहुदलीय व्यवस्था आएपछि पनि मैले पाएको छु. यो सबै कुरा के हो भन्दाखेरिमा परिश्रमको फल भन्छु म जहिले पनि, जहाँ पनि म के भन्छु भने मान्छे कोही पनि कसैको निम्ति मान्छे प्यारो हुँदैन, त्यसको कामले प्यारो हुन्छ, उसको बानी बेहोरा लगनशीतले प्यारो हुन्छ भन्छु. मैले आफूभन्दा माथिकोलाई पनि म कामैबाट प्रभावित गर्न खोज्छु, आफूभन्दा तलका मान्छेले मलाई कामसँग नजिक हुन कोसिस गर्नुहोस् भनेर मैले चाहिँ भन्छु. हाम्रो चाहिँ अब खास गरिकन हाम्रो जातीय दृष्टिकोणले भन्दाखेरिमा हामीलाई चाहिँ माथि तानेर ल्याउने मान्छे पनि हाम्रो कोही छैन, धकेलेर माथि पुऱ्याउने मान्छे पनि कोही छैन. र हामी आफ्नै बाहुबलले, आफ्नै प्रश्रमबाट चाहिँ मैले यो लेभलमा म पुगेँ. मैले चाहिँ सेवा पदकदेखि लिएर विद्याभूषण, गोर्खा दक्षिण बाहु 63 मैले चाहिँ के तकमा पाएँ. पछिल्लो मेरो तकमा चाहिँ 63 चौथो हो, तेस्रो हो, त्यो चाहिँ मैले के अरे यो बहुदलीय व्यवस्था आएपछि पाएको हो. अब यहाँले अघि सम्मानै सम्मान पाएको कुरा पनि गर्नुभएको थियो, यो भीमलाल गुरुङसँग चाहिँ के छ त्यस्तो जसले गर्दाखेरि चाहिँ सम्मानै पाउनुपर्ने विशेष काम गर्ने शैली अथवा यहाँको चाहिँ त्यो काम गर्ने प्रवृत्ति कस्तो छ जसले तपाईँलाई सम्मान दिलायो? म सबैसँग मेरो मिल्ने बानी छ, एउटा म असाध्यै मिल्छु, सबैसँग सहयोग लिन्छु, म सबैलाई चाहिँ के अरे नजिकैबाट सबैसँग सम्पर्क गर्छु. मेरो काम गरेको तरिका चाहिँ मेरो अलिक डेमोक्रेटिक लिबरल एप्रोच छ. यद्यपि म मेरो चाहिँ पुरा मेरो क्यारियरमा चाहिँ जहिलेसक्यो भने फर्स्ट म्यान भएर बस्ने मौका पाएँ. फर्स्ट म्यान भएर गर्दाखेरि पनि मेरो सबै डिसिजनहरू डेमोक्रेटिक लिबरल एप्रोचबाट मैले काम गर्थेँ, सबैको सहभागितामा. यसो गर्दा कसो हुन्छ, यसो गरेर हामी अगाडिबाट के हुन्छ भन्ने मेरो निर्णय भनेको सबैको सामूहिक निर्णय हुन्थ्यो. अहिले पनि मेरो त्यही नै हो, म सबै साथीको सल्लाह लिएर यसो गरौँ, हुन्छ यसो गरौँ भन्न भन्दासम्म म सिङ्गल डिसिजन चाहिँ लाद्ने मेरो बानी छैन. र सबैलाई मैले कामकै मूल्याङ्कन गर्छु, म कामद्वारा माथिको मान्छेलाई खुसी बनाउने मेरो प्रयत्न हुन्छ, त्यही हो. खास गरी यो एचएससीमा यहाँले चाहिने जिम्मेवारी सम्हालिसकेपछि भएका गतिविधिहरू जुन यहाँले साँच्चै गरेर देखाउन खोज्नुभयो, किनकि यहाँहरूलाई आरोप पनि छ यो एउटा स्वायत्त निकायको नाममा कतिपय निर्देशनहरू मन्त्रालयको पनि पालना गर्दैन, आफ्नै ढङ्गले चल्छ भनेर भन्ने आरोप पनि आइरहेको बेलामा यहाँले त्यो आरोप आफ्नो ठाउँमा छ, मैले सही काम चाहिँ यो गरेको छु, आफ्नै ढङ्गले चले पनि त्यो चाहिँ सही निर्देश
दिशानिर्देश भइरहेको छ भनेर बताउनलाई के गर्नुभएको छ त्यो बुझाइदिनुहोस् न। मैले के गरेँ भने सबभन्दा पहिला चाहिँ कम्प्युटर बिलिङ सुरु गरेँ, किनभने आम्दानीलाई पारदर्शी बनाउनको निम्ति बिलिङ चाहिँ जरुरी थियो। त्यो हातले लेखेको रसिदमा चाहिँ धेरै किसिमका चाहिँ त्रुटिहरू आउन सक्छन् भन्ने कुरा मैले सुनेको थिएँ। भयो भएन त्यो आफ्नो ठाउँमा छ, तर मैले चाहिँ त्यो किसिमको रिपोर्टिङ मलाई भएको हुनाले मैले कम्प्युटर बिलिङ सुरु गरेँ। कम्प्युटर बिलिङ सुरु गरिसकेपछि सबै हाम्रो क्षेत्रीय सम्पर्क कार्यालयहरू आठ ठाउँमा छन्, काठमाडौँ सहित आठ ठाउँमा छन्। आठ ठाउँमा हाम्रो आम्दानीको स्रोत नै त्यही हो। विद्यार्थीसँगबाट उठाउने रजिस्ट्रेसन शुल्क, परीक्षा शुल्क, त्यसपछि गएर सर्टिफिकेट बापत लिने शुल्कहरूको आम्दानीको स्रोत नै त्यही हो। त्यहाँदेखि त्यो आम्दानीको शुल्कलाई चाहिँ पारदर्शी बनाउनको निम्ति कम्प्युटर बिल शुल्क गरेपछि त कम्प्युटरमा त रेकर्डेड हुन्छ होइन। हामीले यसो सफ्टवेयर डेभलप गऱ्यौँ, त्यो जुन सफ्टवेयरबाट पैसा लिइसकेपछि भुलवश लिएको भए तापनि उसले फिर्ता गर्न सक्दैन। सेन्टरमा र सेन्टरको चाहिँ अनुमति लिएर त्यहाँ एडिट के अरे गर्ने प्रावधान सेन्टरमा मात्रै भएको हुनाले सेन्टरको आदेश बिना उसले भुलवश लिएको पछि उसले फिर्ता दिनु त्यहाँ सक्दैन। अब त्यस कारण त्यो रिकर्डेड भयो। अनि हामीले दिनभरिमा गरेको आम्दानी उसले हामीले तोकेको ब्याङ्कमा उसले जम्मा गरे कि गरेन, होइन, कति पैसा जम्मा गर्यो त्यो दिन कति आम्दानी भयो र चाहिँ जम्मा गर्नु पैसा पर्ने जति पैसा जम्मा भयो कि भन्ने कुरा हामीले सेन्टरबाट हामीले चाहिँ पासवर्डहरू राखेका छौँ र हाम्रो नेटवर्क छ, नेटवर्कबाट चाहिँ हामीले त्यो हेरेर के अरे आम्दानीलाई हामीले नियन्त्रण गर्न सक्छौँ। हामी ढुक्क हुन्छौँ कि आज यति पैसा उठेछ र यो फलाउनु ब्याङ्कमा जम्मा भएछ, त्यो कसैको हातमा दुई दिनको लागि पनि बसेको छैन भन्ने कुरामा हामी एसियर हुन्छौँ आम्दानीको पाटोमा। अनि भर्खरै चाहिँ त्यो आम्दानीलाई फेरि जोडेर हामीले के गर्यौँ भने यो अनुभवले सिकायो। के सिकायो भनेदेखि अब कम्प्युटरको एकाउन्ट सिस्टम होइन सफ्टवेयर र सर्टिफिकेट वितरण गर्ने जुन सफ्टवेयर हो त्यसलाई हामीले लिङ्क गऱ्यौँ क्या। अहिले त्यो असाध्यै राम्रो रहेछ त्यो लिङ्क। लिङ्क गरेपछि के भयो भन्दा कुनै परीक्षार्थीले कुनै विद्यार्थीले मेरो सर्टिफिकेट बापत अथवा कुनै सेवा लिए बापतमा उसले पैसा बुझायो, त्यहाँ पैसा बुझाइसकेपछि अब उसले त सर्टिफिकेट त चाहियो, सर्टिफिकेटबाट पैसा बुझाएको हो भनेदेखि त चाहियो। अब सर्टिफिकेट प्रिन्ट गर्ने बेलामा उसले पैसा बुझाएको छ भने बल्ल त्यो सिस्टमले काम गर्छ, उसले कमान थिएपछि प्रिन्ट हुन्छ। यदि पैसा बुझाएको छैन भने त्यो के अरे सर्टिफिकेट प्रिन्ट गर्ने कोठामा गएर कम्प्युटर अपरेटरले अथवा चाहिँ त्यहाँको के अरे इन्जिनियरले त्यसलाई कमान्ड थिचेपछि उसले प्रिन्टको कमान्ड थिचे पनि त्यसलाई के अरे दिँदैन, प्रिन्ट दिँदैन भनेपछि त्योसँग पैसासँग त्यसको लिङ्क भयो। पैसा देऊ पहिला अनि बल्ल के अरे म प्रिन्ट दिन्छु भन्ने किसिमको सफ्टवेयर त्यो हो भने चाहिँ हाम्रो एक पैसा पनि दायाँ बायाँ पर्दैन भन्ने कुरामा हामी एस्योर भयौँ। यो अहिले खास गरी हाम्रो शैक्षिक एउटा पोलिसीको कुरामा पनि खास गरी यो जिरो प्लस टू र प्लस टूको विषय धेरै चर्चामा छ। यहाँले यो जसरी पिसिएल फेज आउट भएर अहिले प्लस टूमा यहाँहरूलाई त्यो भार पर्यो, त्यसपछि पनि यहाँहरूले त्यसलाई व्यवस्थित गरेर लानुभयो। अब अहिलेको चरणमा फेरि जिरो प्लस टू या प्लस टूको चर्चा धेरै चलिरहेको छ र इन्टरनेसनल एउटा रिकनेक्सनलाई हेर्ने हो भनेदेखि प्लस टू भनेको एउटा स्कुल सरहको कोर्स हो भन्ने पनि छ। अहिले यो धेरै चर्चाको विषय भए हुँदाखेरि मानिसहरूलाई अन्योल पनि छ, शिक्षण संस्थाको सञ्चालकहरूलाई पनि यो कुरा प्रश्न पार्नु जरुरी छ। यो सँगै यहाँले शैक्षिक पोलिसीलाई पनि जोडेर भनिदिनुहोस् न अन्तमा। 2046 आन्दोलन पश्चात मुलुकमा एउटा राजनीतिक के अरे व्यवस्थामा ठुलो के अरे परिवर्तन आयो, त्यसपछि नेपाली जनताहरूको आकाङ्क्षा पनि बढ्यो है। त्यसपछि गएर 62-63 फेरि दोस्रो जनआन्दोलन भयो, त्यसले त झन् एउटा पोलिटिकल ड्रास्टिक पोलिटिकल चेन्ज ल्यायो। त्यसले गर्दाखेरि झन् के अरे नेपाली जनताको आकाङ्क्षा डबल ट्रिबल भएर आयो। यो क्रममा चाहिँ अब के अरे शिक्षाका अब ग्रोइङ डिमान्डहरू यति बढेर आयो कि सरकारलाई त्यसलाई चाहिँ धान्नलाई पनि एकदम धौधौ परिराखेको चाहिँ छ। अब विकासको क्रममा विकासको क्रमलाई हेर्ने हो भने अरू क्षेत्रमा जुन किसिमले विकास भइरहेछ, सञ्चार भनौँ, यातायात भनौँ, जुन हिसाबले विकास भइरहेछ, शिक्षाको विकास पनि त्यही रफ्तारमा अगाडि गएको छ। यसको सङ्ख्याको दृष्टिकोणले भन्नुहोस्, अब क्वालिटीको दृष्टिकोणले भन्नुहोस्, यसको चाहिँ विकास चाहिँ बढ्दो क्रममा छ। तर त्यति हुँदाहुँदै पनि पब्लिकहरूको अथवा नेपाली जनताको चाहिँ आकाङ्क्षा केवटा चाहिँ पुरा हुन सकेको छैन भने हाम्रो शिक्षा रोजगारमूलक हुन सकेन, हाम्रो शिक्षा व्यवसायमूलक हुन सकेन, हाम्रो शिक्षा पाइसकेपछि उनीहरू चाहिँ कामविहीन भएर बस्नु परेको भन्ने जुन चाहिँ आरोप छ त्यो सत्य हो, त्यो तथ्य हो, त्यो गर्नुपर्छ मुलुकले। तर कुरा के छ भनेदेखि अहिले अब तपाईँ गत वर्षको बजेट हेर्नुभयो भने टोटल बजेटको झन्डै 17% जति मात्रै बजेट चाहिँ एलोकेसन शिक्षा क्षेत्रमा भएको छ। यो पोहोर साल पनि झन्डै 17 थियो। अहिले बजेटको आकार चाहिँ बढाएको छ तर पर्सेन्टेजको हिसाबले बढाएको छैन कि। अब यतापट्टि सरकार चाहिँ
शिक्षा में बजेट एलोकेशन कर कंस्ट्राइन करस्थिति में अवस्था में यनता आकांक्षा मिट कर सकते मिट कर सकते हैं जो उस बजेट को आकार बढ़ते जानते तो हिसाब पर यह पर्सेंटेज भी एजुकेशन सेंटर में बढ़ाने पड़ने अवस्था सरकार ने तो सकि रखे एट पार्ट हो अर्क के कुछ विकासोन्मुख मूल में यह सत्य कुछ कुछ विकासोन्मुख मूल में शिक्षा को बढ़्द माग र मुद्दा सरकार एक्लैले समाधान कर सकते कहीं सकते ये हम कुछ ये विकासोन्मुख मूलुक में संभावना छैन इसमें पब्लिक प्राइवेट सेक्टर को सहयोग जरूरी पर्छ तर हम मूलुक को परिवेश में प्राइवेट सेक्टर भी प्रशस्त नहीं कंट्रिब्यूशन इसको उच्चतम छ कंट्रिब्यूशन हमें के अंडर एस्टिमेट कर अहिलेसम्म स्कूल एजुकेशन र उच्च शिक्षा तुलना कर हेने वाले ये प्लस टू को रिजल्ट को दृष्टिकोण क्वालिटी राम्रो व्यवस्थापन भी राम्रो तर अब सरकार ने थप सपोर्ट गए झन राम्रो हुन्छ भन्ने सोचाई सरकार ने राख्नु पर्छ अहिले के छ भने यो चाहिँ सरकारले चाहिँ धेरै सामुदायिक विद्यालय खोले धेरै चाहिँ दरबन्दी शिक्षक हामीले दिनु पर्ने हुन्छ हाम्रो स्रोतले भ्याउँदैन भन्ने जुन कुरा आइरहेको छ त्यो परिप्रेक्ष्यमा मैले के विचार गरेको भने यो जीरो प्लस टू को सामुदायिकमा झन जरूरी छ यो हरेक माध्यमिक विद्यालयले 11 चलाउने होड जुन चलाएको छ यसलाई कम गर्नको निम्ति म्यापिङ गरेर सबैको सेन्टर कहाँ पर्छ त्यो सेन्टर पर्ने ठाउँमा जीरो प्लस टू एउटा राखिदिने होइन सरकारले त्यसलाई फुल्ली सपोर्ट गर्ने फुल्ली सपोर्ट गरेपछि के भयो भन्दा त्यसमा दरबन्द पनि भयो होइन रिसोर्स पनि पर्याप्त हुने भयो अनि त्यसमा चाहिँ अब 8-10 माध्यमिक विद्यालयको बिचमा एउटा सामुदायिक के अरे सरकारले चाहिँ 11-12 चलाइदिँदाखेरिमा त्यहाँ साइन्स पनि राख्न सक्यो म्यानेजमेन्ट पनि राख्न सक्यो ह्युमेनिटी सारा विषय एजुकेसन सबै राख्न सक्यो नि रिसोर्स फुल हुने भयो नि त्यो त्यसरी रिसोर्स फुल हुने र के अरे यो माग पनि सबै विद्यालयले चाहिँ 11 चलाउने माग पनि त्यसलाई ठेक्नको लागि सरकारले त्यो व्यवस्था गर्यो भनेदेखि मलाई चाहिँ राम्रो होला आफ्नो सेवामा प्रवेश गरेदेखि एचएससीबीमा उच्च माध्यमिक शिक्षा परिषदमा यहाँले गर्न खोज्नुभएका सकारात्मक पहल र अहिलेको शैक्षिक नीतिको समेत यहाँले गहन विश्लेषण गरिदिनु हो यहाँको यो अमूल्य समय र जानकारीको लागि हामी अत्यन्तै यहाँसँग अनुप्रेरित छौँ थ्याङ्क यू सो मच सर धन्यवाद श्यामजी मलाई यो अवसर दिनुभयो सबैसँग उच्च माध्यमिक शिक्षा परिषदको बारेमा केही कुरा भन्ने मौका मिल्यो र अहिले समसामयिक सरकारको शिक्षा नीतिहरूको बारेमा पनि केही धारणाहरू राख्ने मौका पाएँ त्यसको लागि झन् धन्यवाद हस् थ्याङ्क यू सो मच सर